हाई गाइज, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। र आज म सिकाउन गएको छु कसरी 2025 मा चाहिँ युट्युब च्यानल खोल्ने त। नयाँ युट्युब च्यानल जो पनि जति पनि हुनुहुन्छ आफ्नो एउटा युट्युब च्यानल खोलेर आफ्नै एउटा कन्टेन्ट क्रिएट गरेर पोस्ट गरेर इन्कम गरेर खोज्नेहरुको लागि यो भिडियो है त। आज म तपाईहरुलाई सिकाउँछु 2025 मा सरल तरिकाले कसरी खोल्ने त युट्युब एकाउन्ट, युट्युब च्यानल भनौं न। म हजुरहरुलाई एउटा सधैँको चाहिँ एउटा स्क्रिन शेयर गर्नेछु। त्यो स्क्रिन शेयरमा म सिकाउने छु सुरुदेखि अन्तिमसम्म कसरी हामीले नयाँ युट्युब च्यानल खोल्ने त है त। सबैभन्दा पहिला च्यानललाई सब्स्क्राइब गर्नुहोस्, भिडियोलाई लाइक र कमेन्ट गर्नुहोस् र भिडियोलाई पक्कै पनि शेयर गरेर आफ्नो साथीहरुसम्म पनि पुर्याउनु होला है त। ढिला नगरी लागौं भिडियोतर्फ। ओके, सबैभन्दा पहिला युट्युब खोल्ने, त्यसपछि यहाँ जाने, त्यसपछि यो स्विच एकाउन्ट भन्ने अप्सन छ नि, हो यो स्विच एकाउन्टमा थिच्ने। त्यसपछि हजुरले कुन जीमेल एकाउन्टबाट युट्युब एकाउन्ट खोल्ने हो त्यसमा हजुरले क्लिक गर्नु होला है त। त्यसपछि यहाँ यु भन्ने अप्सनमा जाने, त्यसपछि यो क्रिएट अ च्यानल भनेको छ नि, हो यहाँ क्लिक गर्ने है त। त्यसपछि हाउ यु अल एपियर भनेको छ, यसमा चाहिँ नेममा चाहिँ जस्तै तपाईले हजुरको युट्युबको नाम राख्नु होला है त। जस्तै मैले यसमा राख्छु फ्याक्स नेपाल, फ्याक्स नेपाल है त। ओके, नाम भयो। यसपछि ह्यान्डल भनेको चाहिँ यो भनेको चाहिँ तपाईले कुन नाम राख्ने त। जस्तै @मा आउँछ, यो भनेको चाहिँ सर्चिङ नेम हो है। जस्तै factsnepal.com उसैले दिइसक्यो, अटोमेटिक दिइहाल्छ कि यसमा चाहिँ तपाईले आफ्नो नेम रिनेम गर्दाखेरि त्यो नेम सेभ भएपछि यसलाई आफै उसले अटोमेटिक दिइहाल्छ है। र त्यसपछि पिक्चर चेन्ज योर फोटो अर टेक अ न्यू वन भनेको छ नि, यो यसमा चाहिँ अब हजुरहरुले जस्तै कुनै फोटो राख्न चाहे भने अब ग्यालेरीबाट हजुरले चुज गर्न सक्नुहुन्छ। र मैले चाहिँ अहिले यो राख्न चाहिन, ठीक छ। त्यसैले यहाँ थिच्ने क्रिएट अ च्यानल भन्नेमा थिच्ने है त। ल यति गर्ने बित्तिकै तपाईको युट्युब च्यानल खुल्यो। ल हेर्नु है त, यति गर्ने बित्तिकै च्यानल खुल्यो। र तपाईहरुले यहाँ केही कुराहरु म्यानेज गर्नुपर्ने हुनेछ है त। यहाँ केही कुराहरु म्यानेज गर्ने पर्छ। यसमा यो सिसा कलम जस्तो छ नि, पेन जस्तो, त्यसमा जाने र यसमा चाहिँ हजुरहरुले अब हजुरको च्यानलको डिस्क्रिप्सन के राख्ने हो त्यो डिस्क्रिप्सन यहाँ एड गर्न सक्नुहुनेछ हजुरको च्यानल अनुसारको, ठीक छ। र त्यसपछि भनेको यो जुन पछाडी छ नि, यो माथि देखाइरहेको छ नि पछाडी, यो भनेको चाहिँ एउटा तपाईहरुले ब्यानरहरु केही राख्नु होला, एउटा एडिटिङ गरेर कुनै थम्बनेल एडिटिङबाट त्यसबाट हजुरहरुले एडिटिङ गरेर राख्न सक्नुहुनेछ त्यसमा है त। र यो अप्सन छ नि किप अल माई सब्सक्राइबेसन प्राइभेट भनेको छ नि, यो चाहिँ हजुरहरुले अब अन गर्दा नि भयो, अफ गर्दा पनि भयो। यो चाहिँ भनेको तपाईको सब्स्क्राइबरहरु छ नि जुन, उनीहरु चाहिँ अरूले पनि देख्ने कि देख्न पाउने हुन्छ कि नत्र मैले मात्रै देख्ने भन्ने हुन्छ। यसमा चाहिँ हजुरहरुको आफ्नो इच्छाले गर्नु होला है त। ल यति भएपछि च्यानल खुलिसक्यो र क्रिएट कन्टेन्ट अन एनी डिभाइस भनेको छ, कुनै एउटा कन्टेन्टहरु यसबाट क्रिएट गर्ने है त। ल यसरी हजुरहरुको नयाँ एउटा युट्युब जर्नी सुरु गर्न सक्नुहुनेछ। सो हजुरहरुले पक्कै देख्नुभयो होला 2025 मा हामीले नयाँ युट्युब च्यानल स्टार्ट गर्ने चाहिँ कसरी त, कसरी खोल्ने। र यसका साथै म हजुरहरुलाई पक्कै पनि सिकाउने छु युट्युबको बारेमा। मेरो यो मात्रै एउटा नयाँ च्यानल होइन है, यो एउटा नयाँ च्यानल मात्रै होइन। यो नसोच्नु होला कि फेरि यो एउटा च्यानल मात्रै हो, यसको यो के थाहा छ यसलाई भन्ने हिसाबले हजुरहरुले सब्स्क्राइब नगर्न सक्नुहुन्छ, किनभने यो मेरो नयाँ च्यानलमा जम्मा 14 फलोअर्स मात्रै छ, ठीक छ। मसँग यी बाहेक अरु 3 वटा युट्युब च्यानलहरु छ जसबाट मेरो मोनिटाइजेसन अन भइसकेको त छैन। लगभग 5 देखि 6 महिना भयो मैले यो 3 वटा अरु च्यानलमा काम गरेको। मेरो विचारमा लगभग 1 देखि 2 महिनामा अब पक्कै पनि च्यानल मोनिटाइज हुन्छ है त साथीहरु। म सिकाउने छु हजुरहरुलाई सबै जानकारी युट्युबको विषयमा, फेसबुकको विषयमा र टिकटकमा
भिडियो अपलोड गर्ने तरिकादेखि हरेक कुराहरूको मैले भिडियो अपलोड गरिसकेको छु। यदि हेर्नु भएको छैन भने प्रोफाइलमा गएर पक्कै पनि हेर्नु होला र आफ्नो साथ सपोर्ट दिनु होला है त। थ्यांक यू।